बितेका दुई आर्थिक वर्षमा मात्रै बागमती प्रदेशमा प्राकृतिक प्रकोपका कारण एक सय पच्चिसजनाको मृत्यु भयो तीमध्ये एक सय दसजनाको मृत्यु बाढी पहिरोका कारण भयो प्रकोपमा एक सय अठारजना घाइते भए बाढी पहिरोका कारण दुई आर्थिक वर्षमा एघार सय एकसठी घर क्षति भए तेह्र सय भन्दा बढी पशु चौपाय मरेको बागमती प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क छ यी घटनाबाट पाठ सिकेर विपद व्यवस्थापनको योजना बनाउनु पर्नेमा मनसुन सुरु भइसक्दा समेत बागमती प्रदेश सरकार मौन छ चालु आर्थिक वर्षको असार सात गतिसम्म बागमती प्रदेशमा प्राकृतिक प्रकोपका कारण बाइसजनाको मृत्यु भइसकेको छ अठारजना घाइते भएका छन् भने दुईजना बेपत्ता छन् सातजनाको जीवितै उद्धार गरिएको बागमती प्रदेश प्रकारलेको तथ्याङ्क छ बाढी पहिरोका कारण सत्तरीवटा घर र छब्बिसवटा गोठ क्षति भएका छन् एक सय पचपन्नवटा पशु चौपा समेत मरेका छन् वर्षेनी मनसुनजन्य विपदका कारण धनजनको क्षति भइरहेको छ उद्धार र राहत वितरणमा आठ करोड रुपियाँ बजेट खर्च गरेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले पूर्व तयारी तथा प्रतिकार योजना भने हालसम्म बनाएको छैन प्रदेश स्तरीय यो पूर्व तयारी तथा प्रति योजना यसलाई डिपिआरपी भन्छन् हजुर अब यसलाई चाहिँ हामी करिब करिब हामी निर्माणाधीन चरणमा छौँ अब अहिले यसलाई चाहिँ हामी बिस्तारै सुरु गरिरहेको अवस्था छ बागमती प्रदेश प्रहरी कार्यालयले भने विपद न्यूनीकरण गर्न अघिल्ला वर्षहरूको घटनाको विश्लेषण गरी सम्भावित जोखिममा रहेका स्थानलाई निगरानीमा राखेको दावी गरेको छ प्रदेशका दस जिल्लामा एक हजार पैँतालिस स्थानमा विपदका घटना हुन सक्ने भन्दै उद्धारका लागि छ सय तिस प्रहरी जनशक्ति तयारी अवस्थामा राखिएको प्रहरीको दावी छ विगत चार पाँच वर्षदेखिका हामीले डाटा एनालाइसिस गरेर कहाँ कहाँ कुन कुन, कुन समस्याबाट प्रभावित भएको थियो त्यसलाई हेरेर बनाइएको यो हन्ड्रेड यो ठाउँमा थिएन तर अरू यो सालमा भयो भन्ने त होइन नयाँ ठाउँमा पनि हुनसक्छ तर पूर्व अनुभवले चाहिँ काम गर्न केही सहज हुन्छ भन्ने किसिमले यो चाहिँ म्यापिङ गरिएको बेलैमा पूर्व तयारी अप्नाउन नसक्दा वर्षेनी विपदबाट धनजनको क्षति हुने गरेको छ विपद आउनुभन्दा अघि नै प्रतिकार्यको पूर्व तयारीमा गम्भीर भएर जुट्नुपर्नेमा प्रदेश सरकारको व्यवस्था उदेक लाग्दो छ कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुणासाइनीका साथ बालकृष्ण अधिकारी हेटौडा मकवानपुर